Lago do Sul. व्हाट्सएप सुरु गरेर 10 दिनसम्म निरन्तर रूपमा तपाईँहरूले चाहिँ यो समारोहमा विभिन्न किसिमका अघि त्यो उद्देश्यमा ब्यानरमा लेखे जस्तै कृषि पर्यटन उद्योग र व्यापारसित सम्बन्धित विभिन्न कुराहरू देखाउने काम गर्यो। यसले चाहिँ निकै सकारात्मक योगदान पुर्याउने काम गरेको छ। युवाहरूले छोटो समयमा पनि निकै खटेर राम्रोसँग काम गर्न खटे भने राम्रोसँग काम गर्न सक्दो रहेछन् भन्ने कुराको दृष्टान्त यस कार्यक्रमले दिएको छ। युवाहरू आजका वर्तमानका साथीदार हुन्, भविष्यका कर्णधार पनि हुन्, अबका दिनमा यिनीहरूले जे पनि गर्न सक्छन् भन्ने कुराको एउटा छोटो दृष्टान्त यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल पारेर कुनै किसिमको अशान्ति है झगडा नभइकन शान्त रूपमा सम्पन्न गरेर देखाउने काम भएको छ। र अहिले जसरी मुलुकभरि 57% बढी जनता क्रियाशील जनशक्ति रहेको हालको समयमा युवाहरू दैनिक 1500 देखि 2000 संख्यामा विदेश निकरण भइरहेकै बेला पारेर यो जुन कार्यक्रम आयोजना गरियो यसले चाहिँ आफ्नो यो सिङ्गो देशलाई प्रतिनिधित्व गर्ने एउटा सानो निकाय भनेको नगरपालिका हो। नगरपालिकामा युवाहरूले हटेपछि यत्रो कार्यक्रम सबै सहज रूपमा सम्पन्न गर्दै रहेछन्, सजिलैसित गर्न सक्दै रहेछन् र अघि नै स्वागतको क्रममा पनि भनिसक्नु भएको छ। हामीले नगरपालिका साथसाथै नगर विकास समितिसँग मिलेर यस नगरलाई सुन्दर, स्वच्छ, सफा, हराभरा, समुन्नत बनाउनका लागि हामी भर्तरले प्रयत्न गर्छौँ, साझेदारीको रूपमा काम गर्छौँ भनेर उहाँले प्रतिबद्धता पनि गरिरहनु भएको छ। त्यस क्रममा अब हामी तिनीहरूमा हामीले युवाहरूसँग मिलेर समाजमा भएका समाजमा के कसरी सकिन्छ राम्रो काम गर्नलाई विकृतिहरू हटाउनका लागि र सृजनशील हातहरूलाई क्रियाशील जनशक्तिलाई के कसरी बढीभन्दा बढी यसै सृजनशील काममा सकारात्मक काममा लगाएर यस नगरलाई स्वच्छ, समृद्ध, सफा, हराभरा, समुन्नत बनाउन सकिन्छ त्यसतर्फ नगरपालिकाले आफ्नो वार्षिक कार्यक्रम मात्रै होइन सिंह मुलुकै अभिष्टलाई पुरा गर्ने सिलसिलामा पनि यो प्रतिबद्धता जाहेर गरेकै छ। र यहाँ हाम्रो अगाडि मञ्चको अगाडि एउटा सानो सिम्बोलिक रूपमा घर भएको पनि देखाउनु भएको छ। सानो सफा सुन्दर बाटोघाटो छ, वरिपरि हरियाली छ, कति राम्रो दृश्य देखेको छ। त्यही जसरी त्यो मञ्चको अगाडि सिम्बलको रूपमा एउटा सानो दृश्य देखिएको छ त्यसै गरी यो सिङ्गो नगरलाई अहिले 13 वटा छन्, अब निकट भविष्यमा यसमा चाहिँ शमशेरगञ्ज गाविसलाई समेत यहाँ मिलाएर 15 वटाको रूपमा पनि यही एउटा नगर सिङ्गो नगर बन्दैछ। त्यसलाई समेत राम्रो बनाउनका लागि हामी नगरपालिकाको तर्फबाट पनि युवाहरूसित समेत साझेदारी गरेर के कसरी सकिन्छ पहिलो कुरो त हामीले यसका लागि हाम्रो तथ्याङ्क अध्यावधिक हुन सकेको छैन, त्यो सिटी प्रोफाइल तयार पार्नुपर्ने छ। त्यो तयार पारिसकेपछि हामीले कति समयमा कुन कुन कुराहरूमा शिक्षा, स्वास्थ्य, खानेपानी लगायत विकासात्मक कुराहरूमा सकारात्मक रूपले अगाडि बढ्नका लागि युवा जनशक्तिलाई समेत परिचालन गरेर समग्र रूपमा सबै सरकारी कार्यालयहरूसित समन्वय गरेर अगाडि बढिनेछ। त्यसका लागि नगरपालिका सधैँ तयार रहनेछ। यत्रो प्रशंसा पत्र ग्रहणका लागि अनुरोध गर्छु।
मेरा यो महोत्सवलाई सफल बनाउनका निमित्त विभिन्न उप समितिका संयोजक सदस्यहरू सबै र यहाँ फागुन 6 गतेदेखि आज 17 गतेसम्म यो मेलालाई भव्य र सफल बनाउन सबैको सहयोगमा आत्मसात गर्दै सबै सबैलाई सबै ठाउँमा सम्मान गर्दै म आयोजकको तर्फबाट र मेरो व्यक्तिगतको तर्फबाट यहाँहरू सबैलाई साङ्गीतिक अभिवादन गर्छु। स्वीकार्नु साङ्गीतिक अभिवादन। धेरै खुसी लागेको छ। कोलपुरमा महोत्सव भयो, महोत्सवको समापन गर्दैछु, समापनको पनि अन्त्य म बोलिरहेको छु, अन्त्य गर्दैछु। तर युवाहरूको आह्वान आगन्तुक परम्परालाई सम्मान, बाँके जिल्ला कोलपुर महोत्सव 2073 कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनी मेला युवाहरूले गर्दोरहेछ। समस्याहरू बोलिन्छन्, ती समस्याका बावजुद पनि जहाँ जहाँ पनि युवाको खाँचो पर्दछ, चाहे राजनीतिक दलहरू बुद्धिजीवीले गर्ने जुनैसुकै कार्यक्रम हुन्, त्यो समस्यालाई चिन्ताका नाम निमित्त युवाहरूलाई प्रयोग गर्ने गरिन्छ। आजसम्मको इतिहास मलाई लाग्छ यही हो। तर मलाई यो कोलपुरमा युवाले यत्रो महान कार्य गर्दा आज यो समापनमा मलाई दुःख लाग्यो। यहाँका राजनीतिक दलहरूको उपस्थिति, यहाँका बुद्धिजीवीको उपस्थिति, उहाँहरूको उपस्थितिले मलाई के फर्काएको छ भने हामीलाई आत्मबल प्रदान गरेको, आत्मबलको बल त हामी आफै ऊर्जा गर्न चाहन्छौँ, तर उहाँहरूको आत्मबल हामीलाई आवश्यक थियो। आज पनि उहाँहरूले हामीलाई आवश्यक त्यो आत्मबल प्रदान गर्नुहुनेछ भन्ने मलाई ठुलो आशा थियो। उहाँहरूको उपस्थिति यो कोलपुरको समापनको यो आजको मञ्च कार्यक्रममा उहाँहरूको उपस्थिति मैले भेटाएको छैन। ठिक छ, तपाईँहरूको सहयोग समर्थन हर समयमा यो ग्रिन सिटी क्लब रुद्राक्ष पिउन सुराली तपाईँहरूको सहयोगको सबै भिख माग्नेछ। हामी तपाईँहरूको सहयोग बिना हामी कुनै पनि काम गर्न सक्दैनौँ। हामी मान्छे जन्मिन्छ तर भोलि जन्मिने बित्तिकै फुट्दैन। हामीले महान कार्य गरिरहेका छौँ, हामी जन्मेको मात्रै हौ, हामी बोल्ने क्रममा छौँ। बोल्ने क्रम भनेको हाम्रो जिम्मेवारी हो। भोलि हामीले यो मेला गर्नुको उद्देश्य, ग्रिन सिटीको उद्देश्यका सपनाहरू पुरा गर्नका निमित्त ती बोलीहरू फुट्नेछन्। ती बोलीहरू फुट्ने बेला तपाईँहरूको सहयोग अनिवार्य, हामीलाई सहयोग गर्नुहोला भन्ने अपेक्षा राख्न चाहन्छु। कहीँ कतै तपाईँहरूको कानमा यी शब्दहरू पुग्नेछन्, यी शब्दले तपाईँहरूलाई सुनेको सुने सुन्ने र उडाउने नहोस्। तपाईँहरूको घर घरमा, तपाईँहरूको सङ्घ संस्थामा हामी यो ग्रिन सिटी युवा क्लब अब हामी आफै तपाईँहरूको ढोगामा गजगचाउन आउनेछौँ। त्यो गजगचाउन आउने हामीलाई एकचोटि मौका दिनुहोस्, दुईचोटि दिनुहोस्, तिनचोटि दिनुहोस्। बारम्बार ढोका हुन हामीलाई बाध्य नबनाउनु होला, ताकि हामी नराम्रो कामको अभियानमा लागेका छैनौँ। साँच्चै कोलपुरलाई हरित नगर बनाउन खोजिरहेका छौँ, साँच्चै कोलपुरलाई फोहोरमुक्त बनाउन खोजिरहेका छौँ, साँच्चै कोलपुरलाई एउटा हरियाली कोलपुर बनाउन खोजिरहेका छौँ। यो अभियानमा तपाईँहरूको ठुलो भूमिका रहनेछ। तपाईँहरूको सहयोग बिना यो कार्य हाम्रो सम्भव हुने छैन। तपाईँहरूले जबसम्म हामीलाई सहयोग गर्ने अपेक्षा जाहेर गर्नुहुन्न, तबसम्म यो कार्यक्रम सफल हुँदैन, यो उद्देश्यहरू सफल हुन सक्दैन। हामीले भनेर मैले अघि पनि भने, हामी जन्मेका मात्रै हौ, अब हामी बोल्न चाहन्छौँ,
कुराहरु तपाईको प्रिन्सिप युथ क्लबको जन्म मात्र भएको छ, यसलाई हामी दर्ताको प्रोसेसमा जानु छ, यसले कार्ययोजना तोक्नु छ, त्यसपछि यसले आफ्नो गतिविधिहरूलाई अगाडि बढाएर साँच्चैको हामी नगरको कुरालाई फोरको त सहरका रूपमा रूपान्तरण गर्ने हाम्रो अभियान तब बल्ल हाम्रो सफल हुनेछ र हाम्रो कार्ययोजना सफल हुनेछ। यो कार्यमा कहाँ कसले कति गर्छ हामीले त्यसलाई च्यालेन्जको रूपमा लिन चाहन्नौ। तपाईँको सानो सहयोग पनि हामीलाई महान हुनेछ, तपाईँहरूको ठुलो सहयोग पनि हाम्रो लागि महान हुनेछ। तर बिन्ती मेरो के छ, मेरो टिमको बिन्ती अनुरोध तपाईँहरूलाई के छ भने यो अभियानमा सहयोग गर्नुहोस्, असहयोग नगर्नुहोस् भन्ने मेरो यो टिमको पनि हो मेरो पनि हो। तपाईँहरूले सानो र ठुलो नभनिकन जे जति तपाईँहरूले सोच्नुहुन्छ यो टिम साँच्चै कोहलपुरलाई एउटा नमुना सहरको रूपमा परिवर्तन गर्ने योजना बोकेको छ। तपाईँहरूको सरसल्लाहका आधारमा मात्र यो कार्यलाई सम्भव गर्ने यो टिमको उद्देश्य रहेको कारणले गर्दा तपाईँहरू कहीँ कतै पनि नहिचकिचाइ कुनै राजनीतिको हिसाबले यो टिमलाई नहेर्नका निमित्त यो नेकपा एमालेको मान्छे हो, यो नेपाली काङ्ग्रेसको मान्छे हो, यो माओवादी केन्द्रको मान्छे हो या विभिन्न पार्टीहरूको मान्छे हो भनेर यी युवाहरूलाई नामकरण गरेर हामीलाई विभिन्न कार्यक्रम गर्नका लागि वञ्चित नबनाउनुहोस्। हामी साँच्चै रूपान्तरण चाहिरहेका छौँ, कोलपुरलाई हरित नगर बनाउन चाहन्छौँ। इच्छा आकाङ्क्षा र उद्देश्यहरू र आफ्ना तपाईँका उद्देश्यहरू म कुनै पार्टी भोग्न सक्छु होला, पार्टीमा काम गर्दै जाँदा म कुनै पार्टीको भइरहँदा साँच्चै त्यही पार्टीकै मात्रै मलाई सम्पूर्ण कुराहरू नहालिदिनु होला। म एउटा कुरा अर्को पनि गर्न चाहन्छु, यो म सबको सहयोग भइरहँदा म नेकपा एमालेको मान्छे हुँदै गर्दा आज मलाई भन्नै पर्छ साँच्चै पार्टीभित्र काम गरेकै कारणले कतै कतै अप्ठ्यारो त भइरहेको छैन हामी युवाहरूलाई। हामी युवाहरू पार्टीमा काम गर्छौँ, हामी युवाहरूलाई पार्टीले युज गरिरहेको छ, खै हामीलाई रोजगारका योजनाहरू पार्टीले ल्याएको, खै तरुण दलले ल्याएको, खै युवा सङ्घले ल्याएको, खै माओवादीको वैसेले ल्याएको। हामी चाहन्छौँ उहाँहरूले ल्याउन नसकेको कार्ययोजना हामी बोकेर आउँदैछौँ भने साँच्चै म त यो कार्यक्रममा लाग्न तयार छु कि भोलि पार्टीहरूले अपरेसन खडा गर्छ भने म नेकपा एमाले पनि प्रत्याग गर्न तयार छु। म कुनै पार्टीमा लाग्नको लागि यो अभियान बोकेको होइन, म निस्वार्थ रूपमा युवाको काँध आफ्नो जिम्मेवारी पुरा गर्नका निमित्त म यो हाम्रो ग्रिन सिटी युथ क्लबको साँच्चै कोहलपुरलाई हरित नगर बनाउने कुरामा म यो अभियानका निमित्त म खटिनका निमित्त जस्ता सुकै चुनौतीहरू पनि सामना गर्नका निमित्त म एकदम तयार छु भन्ने कुरा पनि राख्न चाहन्छु। तिनीहरू साउन्ड सिस्टमको साथीहरू र उपस्थित बसन मानुभावहरूमा ग्रिन सिटी युवा क्लबमा म व्यक्तिगत रूपमा सबैलाई नमस्कार। समापन समारोहमा हामीलाई सबै ठाउँबाट सपोर्ट गर्नु सबैमा ग्रिन सिटी युवा क्लबले धेरै धेरै धन्यवाद दिन चाहन्छ। र युवाहरू भनेको सामाजिक रूपान्तरणको मेरुदण्ड मात्र नभएर परिवर्तनका बहाद हुन् भन्ने कुरालाई हामीले प्रश्न गर्न चाहन्छौँ ग्रिन सिटी युवा क्लबले। त्यसैले भोलिका दिनमा पनि ग्रिन सिटी युथ क्लबले हरेक कार्यक्रमहरू गर्दै जाँदा तपाईँहरूको साथ सहयोग कोहलपुर नगरवासीको हरेक किसिमको साथ चाहिनेछ हामीलाई। यो कोहलपुरलाई ग्रिन सिटी युवा क्लबले सफा सुधार कोहलपुर, राम्रो कोहलपुर, हाम्रो कोहलपुर र हरियाली कोहलपुर बनाउनको निमित्त ग्रिन सिटी युथ क्लबले जब जब आफ्नो नयाँ प्रोग्रामहरू ल्याउनेछ तब तब सबै आदरणीय कोहलपुरवासी र हरेक सङ्घ संस्था हरेक सरकारी निकायहरूबाट हामीलाई ग्रिन सिटी युवा क्लबलाई धेरै सहयोग हुनेछ भन्ने अपेक्षा गरेको छ। र हामीले जुन मेला लगाएर मुनाफाको विषयमा धेरै कुरा साथीहरूले पनि कुरा
साथीहरुबाट सोध्नु भएको छ, तपाईँहरू आउने मुनाफा के गर्नुहुन्छ, तपाईँहरू घर बनाउनुहुन्छ? यो कुरा होइन, हाम्रो गिरिसुली उत्कलमले नगर विकास र नगरपालिकासँग समन्वय गरेर जब नेपाल सरकारले कोलपुर नगरपालिकालाई हरित नगर कोलपालिको नगरपालिका घोषणा गर्दै गर्दा ग्रिन सिटी उत्कलमले पनि दुईवटा नगरपालिका र नगर विकाससँग समन्वय गरेर हामीले कोलपुरलाई एउटा नमुनाको रूपमा देखाउनेछ ग्रिन सिटी उत्कलमले, र जो जसले सहयोग गर्नुहुनेछ ग्रिन सिटी उत्कलमलाई सहयोग गरिदिनु होला। सहयोग नगर्ने आदरणीय कोही व्यक्ति कोही संस्था हरेक जो कोहीले पनि असहयोग पनि नगरिदिनु होला भन्ने ग्रिन सिटी उत्कलम आशा गर्दछ। महासचिवको तर्फबाट स्वीकारो सर्वप्रथम जय जेसिस नमस्ते। कोलपुर नगरभित्र हामीलाई राज्यले दिएको कोलपुर हरित नगरपालिका भन्ने जुन एउटा महत्त्वपूर्ण स्थान हामीले प्रदान पाएका छौँ, आज कोलपुर नगरपालिकाले पाएको छ, त्यही सिलसिलालाई आफ्नो महत्त्वपूर्ण योगदान दिँदै आज यो महोत्सव सम्मान समृद्धि बाँकी जिल्लाको आधार कृषि पर्यटन र व्यापार भन्ने आज यो महोत्सव गर्नुहुने यस महोत्सवका संयोजक रुद्र खनालजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र महोत्सवबाट सम्पूर्ण कोलवास कोलपुर कोलवासीहरूलाई सम्पूर्ण यहाँका व्यक्तित्व बुद्धिजीवी व्यापारी वर्गहरूलाई आफ्नो एउटा कोलपुरलाई नगर हरित नगरपालिकाको लागि महत्त्वपूर्ण योगदान दिनको लागि जुन खालको एउटा महत्त्वपूर्ण मेलाबाट धेरै कुराहरूको शिक्षा प्रदान गरिदिनु भयो त्यसको लागि म धेरै धेरै कोलपुर जेसिसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। कृपया ताली बजाउन कन्जुसेन्ट गर्नुहोला।
समय अनुसार जीवलाई अनुरोध गर्दछु Thank you.
बेटा